अक्षत हस्ती र त्यसैगरी दिलमाया बिकोको लागि अन्याय भयो। द भोइस अफ नेपाल किड्स सिजन 5 को ब्लाइन्ड अडिसनको एपिसोड 3 मा दिएको प्रस्तुतिपछि दर्शकहरूले कोचमाथि आलोचना गरेका छन्। द भोइस अफ नेपाल किड्स सिजन 5 को ब्लाइन्ड अडिसन विवादमा तानिएको छ। कोचहरूले राम्रो आवाजमा पनि चेयर टर्न गरेनन् भन्दै दर्शकहरूले कमेन्ट गर्न थालिसकेपछि यतिखेर द भोइस अफ नेपाल किड्स सिजनमाथि प्रश्न उठेको छ। दर्शकबिन हुम्लादेखि आएको एउटा विकट ठाउँबाट आएको आवाज दिलमाया बिक त्यसैगरी अक्षत हस्तीले यति मिठो गीत गाए जब कुनै पनि कोच चेयर टर्न भएनन्। उनले प्रस्तुति दिए जहाँ छन् बुद्धको आँखा। उनी बुद्ध जस्तै शान्त भएर उनले जवाफ दिएर गए किन कोच फर्केनन् यति राम्रो ट्यालेन्टको लागि भन्दै दर्शकहरूको कमेन्ट आएको छ। एउटा हुम्लादेखि आएको आवाज दिलमाया बिक। विशेष गरी यो एउटा कथा मात्रै नभएर एउटा हुम्लाको आवाज बोकेर आएको, हुम्ला रिप्रेजेन्ट गरेर आएको। विशेष गरी लोकजर्नामा एउटा कोच छ अर्जुन सापकोटा भनेर उनले लोकजर्ना पनि लिएर आएको, तर कुनै पनि कोचहरू फर्केनन्। उनले गाएको गीत दर्शकहरूले मन पराए, दर्शकहरूको मनमा बस्न सफल भयो, तर कोचहरू फर्केनन्। किनभने कोचहरूलाई त चाहिएको छ अलिक टाठो बाटो हेर्दा पनि चिटिक्क परेको। उनी त एकदम सिम्पल देखिने हुम्लादेखि आएको दिलमाया बिक। यो एउटा कथा मात्रै नभएर विशेष गरी विकट ठाउँबाट आएको एउटा व्यथा पनि बन्न पुग्यो द भोइस अफ नेपाल। इमोसन अनि ड्रामामा भरिने द भोइसको ब्लाइन्ड अडिसनमा विशेष गरी कोचहरू किन फर्केनन् त दिलमाया बिकको लागि, तपाईँहरूले त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यो आवाजलाई एउटा कोच फर्केर अलिकति ट्रेनिङ गराउने हो भने एकदमै राम्रो आवाज हो जस्तो मलाई लाग्छ। तपाईँहरूको यसमा भनाइ चाहिँ के छ? किनभने कोचहरूले अब सान्त्वना त धेरै दिए, तर कोचहरूले सहयोग पनि के नै गर्छन् र उनीहरू त द भोइस अफ नेपालको स्टेजमा कुर्सीमा बस्न पाउँछन्, तर यी बहिनी फेरि हुम्ला नै फर्किनुपर्छ। उही कथा उही व्यथा गाउँठाउँको विकट ठाउँको द भोइस अफ नेपाल किड्स सिजन 5 मा यो आवाज अगाडि नबढ्दाखेरि म पनि एकदमै धेरै दुखी भएको छु। त्यसैगरी द भोइस अफ नेपाल किड्स सिजन 5 को ब्लाइन्ड अडिसनमा एपिसोड 3 मै अक्षत हस्तीले जब एस कुमारको गीत प्रस्तुति गरे, उनको स्वर पनि आवाज चेयर टर्न हुनुपर्ने थियो कि थिएन? यो आवाज सुन्नुहोस् तपाईले पहिला। उनको प्रस्तुतिपछि कोचहरू एउटा पनि फर्केनन्, तर उनले कोचहरूलाई यस्तो मजाले जवाफ दिए। कोच सत्यलाई उनले बोलाए स्टेजमै। सत्य सरसँग एउटा गीत गाउन चाहन्छु र उनले कोच सत्यसँग जहाँ छन् बुद्धका आँखा बोलको गीत प्रस्तुति गरेपछि उनको आवाज कति दमदार छ, एउटा निर्णय गलत निर्णयले कतिको भाग्य सकिन्छ भनेर उनले उदाहरण पनि दिएको जस्तो मलाई लाग्छ। उनी बुद्ध जस्तै शान्त अनि अटल, तर उनले जवाफ भने दिएर गइसकेको छ। साथी हो अनि अक्षत हस्तीको लागि अन्याय भएको जस्तो तपाईँहरू लाग्छ? द भोइस अफ नेपाल किड्स सिजन 5 मा एपिसोड 3 मा चाहिँ दुईजना भाइ बहिनीहरू, यस्तो राम्रो राम्रो गाउने भाइ बहिनीहरूलाई चाहिँ चेयर टर्न नगरेको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला, किनभने तपाईँहरूलाई यस्तै राम्रो राम्रो भिडियोहरू हामी बनाएर दिनेछौँ र च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला र हामीलाई साथ दिनु होला, किनभने हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने अझै भिडियो बनाउन मजा आउनेछ। हस्।